विगत 3 हप्ता देखि जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्छ। उहाँ विरुद्ध सहकारी ठगी संगठित अपराध र सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर यी मुद्दाहरूमा चाहिँ अनुसन्धान अगाडि बढेको अथवा यी कसुरहरूलाई अगाडि बढाएर चाहिँ अनुसन्धान अगाडि बढेको भन्ने कुरा आएको छ। हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। अब पटक पटक बयान भनौँ अथवा भनौँ न एक ढङ्गले अनुसन्धान सकियो भनेर पनि तिनी प्रहरीले प्रचार गरे, तर अहिलेसम्म पनि उनी विरुद्ध अब प्रमाण नभेटिएको भन्ने कुराहरू पनि बाहिर गरिरहेको छ, बाहिर त्यो ढङ्गले पनि चर्चामा आइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 2 गते पक्राउ पर्नुभएको थियो र 3 गते राज्यसभाको केन्द्रीय नेतृत्व सहित सडकमा उहाँहरूले निरन्तर सङ्घर्ष गरिराख्नु भएको छ। हिजो मात्रको दृश्य हेर्ने हो भने सडकमा आन्दोलन सके पछाडि बाहिर जो जो उभियो प्रदर्शनकारी जस्तो लाग्ने जति सबैलाई प्रहरीले गाडीमा हाल्दै पक्राउ गर्दै त्यो दृश्य पनि देखिएको छ। राज्य एक ढङ्गले दमनमा उत्रेको जस्तो पनि देखिएको छ। हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। गोपालजी नमस्ते, यहाँलाई स्वागत। हस्, मेरो पनि आराम हुनुहुन्छ? आराम। पटक पटक गरेर 3 चोटि म्याच थपिए, 4 चोटि, 4थो पटक हिजो म्याच थपियो होइन रवि लामिछाने विरुद्ध। पहिलो पटक 6 दिनको लागि, दोस्रो पटक 7 दिनको लागि, तेस्रो पटक त्यसपछि 10 दिनको लागि र 4थो पटक 13 दिनको लागि हिजो म्याच थपिएको छ। अब सहकारी ठगिया त हिजो 24-25 दिन पुगे पछाडि मुद्दा दर्ता गर्ने पर्ने हो, अब त्यो भएन। र सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषयमा पनि एकैपटक अनुसन्धान अगाडि बढाइराखेका छौँ, कानुनसम्मत तरिकाले हामी अनुसन्धान अगाडि बढाइरहेका छौँ भनेर प्रहरीले भनेको कुरा पनि मैले सुने। साँच्चै रवि लामिछाने यसरी हिरासतमै राखेर अनुसन्धान गरिरहनु पर्ने मान्छे हो कि अथवा के भन्नुहुन्छ? यो उहाँको पक्राउ र त्यसपछि अहिले हिरासत जसरी लम्ब्याइएको छ उहाँको बसाइ कसरी हेर्नुहुन्छ तपाईँ? अब यो कुरा चाहिँ कस्तो छ भन्नु होला भने, अब अनुसन्धान भनेको कुरो गर्न हुँदैन भन्ने कुरा चाहिँ हुँदैन, अनुसन्धान गर्नु नि पर्छ। अनुसन्धानको एउटा तपाईँको त्यो सिस्टमै पनि त्यस्तो हुनसक्छ। अब अनुसन्धान पुरा नभएपछि बेला बेला म्याद थप्ने पनि एउटा त्यो प्रावधान त्यो कुरा हुनसक्छ, प्रक्रिया हो। तर अब अहिलेसम्म तपाईँको साङ्गठनिक अपराध हो कि अब तपाईँको यो अवचलन हो कि होइन शुद्धिकरण हो कि या कुनै पनि विषयको कुरै यही हो भनेर चाहिँ आजसम्म अहिलेसम्म नखुलिएको नभेटिएको जस्तो यो कुरा यो पनि भनेको पनि छैन, अहिलेसम्म फेला परेन पनि जस्तो कुरा छ। यो अलिकति अलमलमा पर्यो क्या, यो तपाईँको एउटा के भने बिराला ख्यालख्याल मुसा प्राण भनेर एउटा हाम्रो कथन भने जस्तो कुरा चाहिँ हुन लाग्यो। यो कुराले अहिले जति नै सुकै रवि लाने छानाले जुनै सुकै टालटुल पारेर जुनै सुकै आरोप लगाएर जुनै सुकै ऊ गराए पनि यो कुरा एक दिन न एक दिन त तपाईँको सत्य त तपाईँ उदय भएरै आउँछ होइन। तर पनि अलिकति दुःख दिने अलिकति ऊ गर्ने खाले, अब फेरि अनुसन्धानलाई प्रहरीले अलिक ढिलासुस्ती गरेर यस्तो गर्यो भने पनि अनुसन्धानमा हामीले त्यो भन्नु पनि अलिक सुहाउँदैन। अनुसन्धानको एउटा पाटो हुन्छ, अनुसन्धानको एउटा विषय हुन्छ, अनुसन्धानमा कुनै कुरो पुष्टि नभएदेखि फेरि म्याद थप्दै फेरि ऊ पनि गर्न पाइन्छ, त्यो कुरा नहुने होइन। तर अब यसलाई चाहिँ कस्तो भन्दाखेरि उहाँ रवि लाने छानेको विषयमा कसैले अलिकति राम्रा कुरा गतिलो कुरा केही राम्रो आवाज उठाउँदा पनि अलिकति कर्के नजर लाउने आँखा तर्ने धरपकड गर्ने पक्राउ गर्ने चाहिँ कुरा अलिकति मनासिब चाहिँ यो होइन। मान्छे दमन पनि बढिराखेको जस्तो देखियो होइन, राज्य चाहिँ अलिकति दमनमा उत्रिएको जस्तो त्यो सिनारीहरू देखिँदैछ होइन पछिल्लो समय। अब पछिल्लो समय अलिकति त्यसरी देखेर गएको छ, या फेरि अब अरूको कुरा एउटा कुरा के पनि हामीले भन्न कर लाग्छ भने अब त्यहाँ आन्दोलन र तपाईँको ऊ पनि 2 थरी 3 थरीको छ क्या। कुनै अब तपाईँको सरकारीले चाहिँ हाम्रो रकम पाउनुपर्छ भन्ने खालको नि छ, कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको पनि छ होइन, उहाँहरूले पनि हाम्रो रकम नपाएसम्म चाहिँ हामी आन्दोलन स्थगित गर्दैनौँ भन्नुभएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले नै हाम्रो सभापतिलाई चाहिँ कि रिहाइ होस् कि चाहिँ पुष्टि होस् नभएसम्म चाहिँ हामी छोड्दैनौँ भन्ने कुरा उहाँहरूको पनि भएको छ होइन। अब यसले गर्दाखेरि किनभने आन्दोलन नि गराइरहने अगाडि पनि केही पनि नबढ्ने बिचमै मात्र राखिरहने काम गरेर उसको अनुसन्धानको चाहिँ अन्त्य हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मान्छे हिरासतमा त्यत्तिकै नियत बस पनि अब हिरासतमै रवि लामिछाने सडाउने खेल भइरहेको त राष्ट्रपतिले भने जस्तै राजनीति प्रतिशत साधेर हिजो रवि लामिछाने जसरी फाइल खोल्या थिए त्यसैका विरुद्ध चाहिँ यी काङ्ग्रेस एमाले त्यो ढङ्गले लागेर चाहिँ रविलाई थुनेको पक्राउ गरेको राष्ट्रपतिले भने जस्तै भयो त होइन। राष्ट्रपतिले भने जस्तै भन्नलाई चाहिँ अनुसन्धानको केही समयसम्मलाई चाहिँ अनुसन्धानको लागि केही कुरा भयो भनेर तपाईँ हामीले भन्न मिल्छ। अब यसलाई निरन्तर अहिले लम्यता नै भइरह्यो भने चाहिँ यसलाई प्रतिशोध हो, यसको दमन हो, एउटा एकलौटी निर्णय हो, यो तानासाई हो, यो अलिकति गर्नु नहुने काम हो भन्नुपर्ने चाहिँ अलिक दिन पछाडिको अवस्था त्यो नआउला जस्तो पनि छैन।
त्यो आउन नि सक्छ ए भनि प्रतिशत जस्तै देखिने थालेको पछिल्लो समय अब पछिल्लो समय अलिअलि त्यसो देखिएको नि छ अब आन्दोलनकारीहरूले आन्दोलन भन्न अलि गर्नु पर्ने शान्तिपूर्ण गर्ने भन्दा अलिकति टुटफुट गर्ने तोडफोड गर्ने अलि अराजकता गर्ने हैन त्यस्तो चाहिँ देखिएको छैन अब त्यो देखिएको लागि प्रहरीको नजरमा त्यो लागेको हुनाले कुनै एउटा अलिकति असहयोग हुने खालको अलिकति तपाईँको कुनै पनि धरपकड हुने खालका कुराहरू होइन कुनै तोडफोड हुने खालको कुनै अशान्ति हुने जस्तो खालको भयो भने पनि प्रहरीले कुनै निगरानी चाहिँ राख्छ त्यसको त्यो प्रहरीको एउटा आफ्नो दायित्वमा पर्ने कुराहरू हो होइन अहिलेसम्मलाई त लौ चिनातिना अब अब अवचलन भने पनि तपाईँको साङ्गठनिक अपराध भने पनि सुदृढीकरण भने पनि चिनातिना जे भने पनि होला तर अब यो 13 दिनको म्याद पछाडि पनि केही कुरोको निचाउनमा पुगेन केही कुरोको निर्णय भएन भने चाहिँ यसलाई प्रतिशोध पनि भन्न सक्ने अवस्थाहरू निस्किन्छ राजनीति पछि चाहिँ जान्छ अब जान्छ होइन अहिले जस्तो गगन थापा अब हिजोदेखि रवि लामिछाने विरुद्ध संशोधन कुर्लिनुभयो अब प्रमाण मसँग भनेर संसदमै यसरी हात देखाउँदै यी प्रमाण भनेर पनि देखाउनुभयो तर संसदीय छानबिन समिति जो सूर्य थापा नेतृत्वमा बन्यो नेकपा एमालेका सांसद नेता पनि हुनुहुन्छ उहाँ 3 महिना उहाँहरूले अब अध्ययन अनुसन्धान गर्नुभयो त्यति बेला गगन थापाले प्रमाण पनि बुझाउन सक्नु भएन भन्ने हिसाबले अहिले चाहिँ काङ्ग्रेस गगन यिनीहरू नै लागेर चाहिँ रविलाई चाहिँ फसाइएको हो भन्ने पनि आउँछ क्या कसरी हेर्नुहुन्छ होइन रविले फसाइएको हो भन्ने कुरा त मैले भनिहालेँ तपाईँलाई अब अलिकति दिनपछि यो 13 दिनको म्याद थपिएकोपछि यो पनि फेरि पूरा भएर अर्को प्रोसेसमा गएन भने चाहिँ यो मिलिभगतमा चाहिँ षड्यन्त्रपूर्वक यसलाई चाहिँ प्रतिशोधै हो भन्न सक्ने अवस्था रहन्छ तर अब 13 दिनभित्र तपाईँको जुनसुकै निकाय जेसुकै विषयको होस् न तपाईँको प्रमाण आउनु पर्यो निष्कर्ष निस्किनु पर्यो केही आधारहरू हुनु पर्यो हजुर होइन प्रमाण छैन अहिलेसम्म अनुसन्धानमै छौँ भनिराखेको छ अनुसन्धान नगर्नुहोस् अनुसन्धान गर्नु मिल्दैन अनुसन्धान यस्तो हुँदैन भन्ने हामीले पनि अनुसन्धानको विषय गोर्खा मिडियामा अब बुटोलको सुप्रिमबाट पर्सा बिरगन्जको सानो पाइलोबाट यति आयो भन्ने कुराहरू आइरहेछ यो के भन्नुहुन्छ होइन यो विषयमा त तपाईँको त आइ नै सक्यो नि यही खेलोले हो भने त तपाईँको अब कास्कीले छोड्ने बित्तिकै नि रुपेन देईले तपाईँको सुप्रिमले उसले त सहकारीले त पक्रै नै भइसक्यो फेरि उहाँबाट पत्राचार भइसक्यो न्यायालयले तपाईँको पक्राउ पुर्जी जारी गरिसकेको छ रवि लामिछाने भोलितिर अब रुपन्देही लाने कुरा छ अब एउटै विषयमा अब ठाउँ ठाउँमा लगेर 5 जिल्ला उहाँलाई त्यो रूपन्देही पनि लाने कुरा भयो त्यसपछि पर्सा बिरगन्जको सानो पाइला सहकारीको विषयमा त्यहाँ पनि अनुसन्धान गर्न पर्सा पनि लाने भयो त्यसपछि चितवनको सहारामा ल्याउने भयो फेरि काठमाडौँ कालीमाटीमा रहेको स्वर्ण लक्ष्मी फेरि काठमाडौँमा पनि ल्याएर 4-5 जिल्ला घुमाउने कुरो छ यसलाई कसरी हेर्नुहुन्छ यो अनुसन्धानको नाममा उहाँलाई यो के पीडा दिन खोज्या हो कि के भएको हो यो होइन अब पीडा दिन लाग्यो भने अनुसन्धान नगर्नुहोस् यो पीडा हो भन्न नि सकिएन अनुसन्धान भयो भने यो अन्धाधुन्दी खालको चाहिँ के हो यो होइन अब तपाईँको अहिले भनौँ न न्यायालयभन्दा ठुलो कोही छैन हामीले मान्नुपर्छ सिरो उपर गर्नैपर्छ न्यायालयले नै पक्राउ पुर्जी तपाईँको सुप्रिमबाट तपाईँको रूपन्देहीबाट गरिसकेको छ भोलि त्रिपुन्देहीबाट चितवन घुम्दै घुम्दै तपाईँको यो घुम्दै फुर्दा रुम्जा टार भने जस्तो गर्ने पोलिसी त छ होइन अब यहाँ कुरो के भयो भन्न होला नि यही कास्कीबाट छोड्नुहोस् उहाँलाई अन्याय भयो अत्याचार भयो यो अनुसन्धान यस्तो किसिमको हुँदैन भनेर तपाईँ हामीले भन्न पनि मिल्दैन होइन अनुसन्धान त गर्नै पर्छ यदि अपराधी हो एउटा तपाईँको अवचलन गरेका हो एउटा सम्पत्ति सुदृढीकरणमा पनि एउटा कुनै कालोबाजारले अलिकति दाग देखियो भने त्यसलाई कारवाही त जो होस् गर्नै पर्छ तर के त हो भन्दाखेरि प्रतिशोधको जस्तो अब अरू कति तपाईँको अवचलन गरेर खाने पक्राउ पुर्जी जारी भएर तर धनराज गुरुङको पनि प्रमाण सताक्षुल्लो भयो अब ऋषिकेश पोखरेल पनि अब श्रीमतीको नाममा अब अञ्जना कोइराला सहकारी सञ्चालक भएको त्यो सहकारी त अब 15-16 करोड 14-15 करोड हिनामिना गरेको विषय आएको छ अब उनी श्रीमतीलाई अगाडि सारेर मैले केही गरेको छैन भनेर पक्कै पनि त्यहाँबाट उम्किन त पाइन्न होला त्यही हिसाबले अब एमालेका ऋषिकेश पोखरेललाई चाहिँ केही नगर्ने अनि खालि रविलाई मात्रै खेद्ने मानव संसारकै सबभन्दा ठाउँ रवि लामिछाने यो त तपाईँको यो त हेर्दाखेरि भेदभाव हो यो त एउटा ठुलो अन्यायपूर्ण पनि कुरा हो हेर्नुहोस् अब तपाईँको ऋषिकेश तपाईँ पोखरेलको कुरा गर्नुहुन्छ उहाँ त ऋषिकेश घुम्न गएको छ भने जस्तो नि हो तर श्रीमती कसको त श्रीमती कसले ल्याए बिहा कसले गरे श्रीमतीले लोग्नी लगायो कि लोग्नीले श्रीमती ल्याएको यस्ता कुराले कानुनी आधार र अनुसन्धानले पनि यस्तो सबैतिरबाट पुग्ने गरी हेरिदिनु पर्यो क्या कुरो बुझ्नु भएन कि त्यो श्रीमतीलाई दोष लगाएको भएर श्रीमानले मुक्ति पाइन्छ श्रीमतीले ल्याएको कि श्रीमानले ल्याएको यस्तो तपाईँको यो सबै तपाईँको सुरु गर्नु पर्यो उहाँहरूलाई कुरै पनि तपाईँ ऋषिकेश भने कस्तो मान्छे भने सार्वजनिक लेखा समितिको सभापति आफै आर्थिक अवसर हिनाबिना सम्बन्धी एक ढङ्गले अध्ययन अनुसन्धान गरेर प्रतिवेदन बुझाउने सरकारलाई कारवाही गर्न सिफारिस गर्ने समिति संसदको
अब एउटा समिति जिम्मेवार समितिको सभापति गरेको सभापति भनाले त्यो समितिको नेतृत्व गरेको मान्छे आफ्नै श्रीमती अपचलन पर्दाखेरि आफ्नै श्रीमती सञ्चालक रहेको अहिले त राजीनामा दियो भनेर एक ढङ्गले अब त्यो तर्क गरिरहेका छन् अब राजीनामा दियो के होला र भन्ने छ तर हिजो सञ्चालक हुँदैखेरि अब त्यो सहकारी चाहिँ ऋण लिएको रहेछ त्यो ऋण पनि तिर्न नसक्दा उनको श्रीमती अञ्जला कोइराला पनि कालो सूचीमा परेर रहेछ ब्याङ्कको होइन भनेपछि उनलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्यो होइन दायरामा ल्याउनु पर्यो मात्र होइन अविलम्ब लानु पर्यो तुरन्त लानु पर्यो यहाँ त रवि लामिछाने कारवाही गरेपछि पुग्छ भने जस्तो भयो होइन त उहाँमाथि त अनि प्रतिशोधै राख्या जस्तो भएन त भने उहाँमाथि त एउटा देशै र विश्वले पार्टीको उपसभापतिले हुन्छ नेपाली काङ्ग्रेस पार्टीको उपसभापति नाम विरुद्ध खोइ धनबहादुर गुरुङ छ तपाईँको जति धन नभएन पुगेर त्यत्रो अभरात गरेको अहिले पुष्टि छ होइन तपाईँको जुन जुन ठाउँमा बसेका मान्छे तपाईँ रविले मात्रै खेद्ने काम भयो गोपाल थापा होइन गोपाल अहिले तपाईँको राम्रो छैन अब जस्तो नकली भुटानी शरणार्थीको प्रकरणमा काङ्ग्रेसका पूर्व गृहमन्त्री काङ्ग्रेस नेता बालकृष्ण खाँड पक्राउ परे भने उनी धरोटीमा छुटे जे भए पनि उनको अब एक ढङ्गले भन्दा नकली भुटानी शरणार्थी प्रकरणमा उनको दोष कहीँ न कहीँ देखाएर नै त्यो ढङ्गको अथवा दोष देखेर नै त्यो ढङ्गको उनमाथि कारवाही भयो अब कङ्ग्रेस मात्रै नेपालीलाई भुटानी बनाएर मानव तस्करी गर्थ्यो भने त अहिले एमालेको पनि नाम जोडियो हेर्नुहोस् है एमालेका कोशी प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्री अब त अहिले त राजीनामा दिइसक्यो उनले अब निवर्तमान आन्तरिक मामला तथा कानुन मन्त्री भनौँ उनलाई अब जापानमा तिन चारजना मान्छे लगाएर रहेछन् अब पीडितहरूको बयान 10-11 लाख हामीले बुझाएको भन्ने कुरा आएको छ भले उनी पक्राउ परेर अहिले अनुसन्धानको दायरामा आएका छन् अब चर्को दबाब पनि होला यहाँहरू जस्तै व्यक्तिहरूले बोलेर पनि अब सरकार उनीमाथि कारवाही गर्न बाध्य भएको पनि परिस्थिति हुनसक्छ भनेपछि यी काङ्ग्रेस एमाले त मानव तस्करीमै जोडेको जस्तो देखियो होइन यिनीहरूको होइन तपाईँको माले झाले कुमाले आले काले यी सबै छन् एउटा मात्र होइन यो सहकारी अवचलन गरेर खाने तपाईँको हिजोको भन्नुहुन्छ भने आठै दल छ यो सबैले छामछुम पारेर एउटा कुदियललाई सबैभन्दा अलि उच्च आवाज निकाल्ने रवि लाने छाने हो अलि पर्खर युवा पनि यो हो यो अलि तेजिलो छ यो अलिकति हेडलाइट हुन लाग्यो यसलाई यसलाई डिम लाइट बनाइदिनु पर्छ भन्ने हिसाबले उहाँहरूले गरेको खोजेको नत्र भने जीवी राईदेखि लिएर सारा उहाँहरूकै निगरानीमा छन् नि उहाँहरूकै आसपासमा छन् उहाँहरूले चाहेको बेलामा जीवी राई पनि 4 घन्टाभित्र जहाँ पनि उभिउन उहाँहरूले सक्नुहुन्छ होइन अस्ति मात्रै आयो भदौतिर आएको भनेको कतिपय होइन आयो गयो कालो गाडीमा घुम्यो काङ्ग्रेस एमाले गरेको भनेर बाहिर अडियोहरू भाइरल भइरहेका छन् तपाईँको नाम लिस्ट सुन्दैन तपाईँ काङ्ग्रेस र एमालेकै बढी संख्यामा छन् नि भने अवचलन गर्ने होइन सहकारी ठगीमा सहकारी जति खाने नै उहाँ होइन तर रविलाई त्यसो भए डामेर चाहिँ यिनीहरू आफू बस्ने उपाय त रचेर आएन होइन बाँकी ढङ्गले चर्चा हुन होइन तपाईँको सुनपानी लाएर छर्केर तपाईँको दुनियाँ दिवाना गरेर एक दिन पार्टी खुवाएर अलिकति त्यस्तो गरौँला भन्ने कुरामा चाहिँ नजाउँ त्यो सकिँदैन दुई दिन तपाईँको अलिकति हेर्नुहोस् बेजोत नभई इज्जत हुँदैन टिकाउन सकिन्छ तर सधैँका लागि टिकाउन सकिँदैन टिकाउन सकिँदैन केही समय मात्रै मान्छेलाई थमथम्याउन सकिन्छ झुक्याउन सकिन्छ तर सधैँ झुक्याउन सकिँदैन हेर्नुहोस् पाप झुरीबाट कराउँछ भने जस्तो यिनका अपराधका कर्महरू पनि एकपछि अर्को गर्दै बाहिर त आउँछ नि त्यो आउँछ नि झन् सुरुवातै भयो अब अहिले टालटुल पाली भने होला टाला टुली बटुली कति राम्रो पुतली भन्न खोज्या होला अब पुतली होइन आफूलाई पनि कार्टुन पुतली बनाउँछन् भने चाहिँ अहिले रवि लामिछाने साँच्चै सही हो तपाईँले सरकारी ठगीमा उनको दोष देख्ने जस्तो आधारहरू देख्नु होइन अहिलेसम्म दोष देखिने आधारहरू अहिलेसम्म तपाईँ पूर्व प्रमाणहरू कुनै पनि तपाईँको एउटा कुनै प्रचारबाजी नगरेर कुनै सामाजिक एउटा मिडियालाई उहाँहरूले उल्लेख नगरेको नि प्रहरीले हुन सक्ला त्यो अनुसन्धानको कुरो भयो तर होइन भनेदेखि चाहिँ यत्रो आन्दोलन छ यत्रो जनचासो छ यत्रो सहकारी पीडित छन् यता राष्ट्र अन्तर्राष्ट्रले हेरेको छ अन्य अलिकति सामान्य कुरा भए नि एउटा केही बाहिर त आउनुपर्ने हो नि होइन सामाजिक सञ्जालबाट भए नि आउनुपर्ने हो तर अहिलेसम्म आएको छैन होइन सूर्य थापा नेतृत्व समितिले पनि सहकारीको रकम गोर्खा मिडियामा ल्याउन रवि लामिछाने कुनै भूमिका देखिएन भनेको होइन भनेकै गोर्खा मिडियामा आएको पैसा चाहिँ सहकारीको पैसा भएको हिसाबले अब उहाँ 15% सेयर होल्डर भएको हिसाबले उनी पनि कारवाहीको दायरामा आउनुपर्छ भनेर कारवाही सिफारिस गर्यो कुरो त त्यही हो अर्को कुरा पोखराको सूर्यदर्शन सहकारीबाट रवि लामिछानेको नामको खातामा 1,80,00,000 जम्मा भएको भन्ने कुरा आयो तर नाम रवि लामिछाने ठेगाना पोखरा सिर्जना चोक भनेर राखिएको रहेछ अब त्यसमा र अर्को बुटोलको सुप्रिम सहकारीबाट 1,96,00,000 रवि लामिछानेको खातामा जम्मा भएको र त्यसमा बुटोल 11 भनेर ठेगाना राखिएको रहेछ विषयहरू त यी मात्रै हुन् अब यी विषयमा रवि लामिछाने दोषी नै छन् भने कारवाही अगाडि बढाउँदा भयो तर अरू अनेक थर प्रमाणहरू देखाउने भए के भनेर उनलाई चाहिँ
पुरै भद्रगोल गन्जागोलमा पारेर फसाउने खेल त भइराखेको छैन भन्ने पनि कुरा छ के भन्नु हैन यो जाल झेम जस्तै जतरे देखिन्छ तपाईको अब एउटा सत्य तथ्य यथार्थ निष्पक्ष एउटा प्रुफ पनि बलियो प्रमाण हुनु पर्यो तपाईको सदन देखि विरुद्ध बलियो प्रमाण भेटिन त भेटेको छैन भएको छैन अहिले सम्म तपाईले अहिले भनेकै अनुसारले पनि यस्ता कुराहरू गर्दाखेरि ठीक छ त दोषी हो भने अरूले 50 हुन्छ भने रविलाई 75% सजाय होस् हैन डबल होस् डबल होस् तर निर्दोष हो भने यो आनाकानी गरेर एउटा जाल झेल गरेर छलछाम गरेर मान्छेलाई कृत्य गरेर एउटा कुनै पनि राजनीतिक प्रतिशोध राख्नको लागि यस्तो अन्याय अत्याचार गर्नु हुन्न यदि गल्ती अब यो 13 दिन भित्र पनि उहाँको प्रुफ भएन भने चाहिँ उहाँ निर्दोष हुनुहुन्छ जस्तो मलाई लाग्छ अब हामी यताडा यसो भन्छौ यहाँबाट फेरि कास्कीले छोड्नेबित्तिकै सुप्रिमले तपाईको उता रुपेन्देहीबाट पक्रिने तयारी बनाएको छ हैन उनलाई त भोलि लाने कुरा छ अनि अब उहाँ लाने भो अब उहाँ लाएपछि यसै गरी अनुसन्धान त यही होला नि त अनुसन्धान यही हो भने के आउला त यही हो त्वा निकाले भने निकाले मिलिजुली खाको खैरो छिरबिरे भाले भने जस्तो छ यहाँ नखाको कसैले छैन अनि यसै गरी तपाई उहाँ पनि चार फेरा म्याथ थप्दा कति हुन्छ त्यो तपाई आफै हिसाब गर्नु रियासतमा सडाउने मात्र खेल हो रविलाई पनि छैन सडाउनै त त्यति हुन्न तपाईको 2 महिना 3 महिना उपनिर्वाचन सम्मको यो टार्गेट होला जस्तो मलाई लाग्छ हैन यहाँ पछि उहाँले बोल्दिनि कराइदिनि कोही पनि हुन्न आफ्नो इच्छा लाए मान्छे निर्वाचित गर्नको लागि पनि हुन सक्ला हैन तर रवि लामिछाने भोलि निर्दोष ठहरेर सफाई पाए सहकारी ठगीमा खासै प्रमाण भेटिन त्यत्रो अनुसन्धान गर्दा पनि प्रहरीले केही भेटेन अदालतले केही भेटेन भने त उनी त झन् विश्व नेता बन्ने देशको सर्वोच्च नेता बन्ने अथवा रवि लामिछानेको हाइटको नेता कोही नबन्ने त्यो छाडकार पनि देखेला नि त भोलि हैन हैन तपाईको नराम्रो पछाडी राम्रो आउँछ दुःख पछाडि सुख आउँछ अन्याय अत्याचार पछाडि फेरि न्याय पनि आउँछ कुनै पनि तपाईको विश्वको उत्कृष्ट भन्दाखेरि नेपालकै उत्कृष्ट एउटा नेता भएर निस्कन सक्ने उहाँको वातावरण बन्न सक्छ तर नेता बन्नलाई हिजोको जस्तै गोल हान्न पर्ने बेला ढिला गर्नुभयो भने चाहिँ दयामाया गर्नुभयो हामी एउटै भन्न थाल्नुभयो भने नहुन पनि सक्छ यो दुःख र यातना यो गाली बेजोती यो अन्यायलाई चाहिँ तपाईको छातीमा छाप बनाएर राखेर फेरि पनि अगाडि बढ्नुभयो भने फेरि हिरो हुने रोल चाहिँ आउँछ भन्छ जति दिन हिरासत पर्सिउ उति प्रमाण भेटिन भने रवि लामिछानेको राजनीतिक उचाइ झन् बढ्दै जान्छ हैन त्यो बढ्दै जान्छ तपाईको ए बलियो हुँदै जान्छ तपाईको टाइट हुँदै गएको छ राम्रो हुँदै गएको छ जनमानसले पनि हेर्दै छन् नि त हैन केही पनि गर्दा उपाय भएन भने उहाँहरूले गर्ने जति सक्ने जति गर्नुहुन्छ नसकेपछि त छोड्नै पर्यो छोडिसकेपछि उहाँ बाहिर निस्केपछि उहाँले पनि धैर्य धारण गरेर हेर्नुहोस् हिजो अलि नयाँ नयाँ हो होइन 2 वर्ष राजनीति गरेर तपाईँको 35-40 वर्ष राजनीति गरेर मान्छेलाई च्यालेन्ज गरेको छ ढाल्न खोजेको छ 35 वर्षको भ्रष्टाचारको सबैको जाल फिद्दिन खोजेको छ पर्दा उगाडिदिन खोजेको हुनाले यत्रो यो युगो बोकेको हो अब पनि उहाँले आएर त्यही त्यही कलह त्यही एउटा छाप नेपाली जनतालाई र एउटा आम भोटरलाई दिएको वचनबद्धताका साथ हिजोदेखि लिएर तपाईँको सबै घरमा काम गर्नेदेखि फिर्ता लिने सबैको कुरालाई पनि साथ दिन सक्नुभयो भने उहाँको लागि हर हमेसा अब जनता फिर्ता छ उनको तुलनामा कोही नेता नहुने जस्तो छाडकाट देखिन्छ अब उनी सफाइ पाएर हिरासतबाट बाहिरी अथवा जेलै गए पनि उनी अब भनौँ न एक ढङ्गले निर्दोष साबित भएर अन्तिम फैसला आउँदाखेरि निर्दोष साबित भएर आयो भने भ्रष्ट तस्कर माफिया दलालहरूको भागाभाग हुने स्थिति आउन सक्छ होइन भागाभाग स्थिति आउँछ त्यहाँबाट सफाइ पाए भने भोलिपल्टबाट त देखिँदै देखिन्न यहाँ सुनसानै हुन्छ नि सबै राति नै भागिसक्छ नि रवि लामिछाने छुट्टे भनेपछि उनीहरू अर्कोतिर छुट्टाछुट दौडा दौड हुन्छ तर अब त्यो कुराको लागि उहाँले पनि एउटा चप्पल र कट्टु पनि नलाई भाग्नुपर्ने स्थिति आउन सक्छ अब एउटा दृढ संकल्प रवि लामिछानेले नि गर्नुपर्छ धोटिन टोपी भने के त टोपी नि भेट्न खोज्दैनन् धोती नि गर्न पाउँदैनन् एउटा चट्टी लाग भएर बेसुरा दौडिने दिन आउँछ तर त्यो कुरोमा चाहिँ अब अहिले हुँदैछ 2 दिनको दुःखले केही फरक पर्दैन पछि एउटा तपाईँको परम सुख हुन्छ उहाँलाई अलिकति फसाउन खोजेको हेर्नुहोस् भोलि डुबाउन खोजेको छ तर्न पनि हुन्छ नि त्यसको लागि चाहिँ हामी आम नेपाली जनताले अहिले गहिरो हामी न्यायालय र प्रहरी अर्को अनुसन्धान गरेका छ भने जनताहरूले आफ्नो किसिमको अनुसन्धान पनि गरेका छन् नि हजुर अब अन्तिममा एउटा मात्र प्रसङ्ग अहिले अब कुलमान घिसिङको प्रकरण पनि असाध्यै चर्चामा आइरहेको छ गोपाल थापाज्यू होइन हजुर अब सरकारले अब योभन्दा अगाडि प्रधान न्यायाधीश गिरीश चन्द्र लालको आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै भन्ने कुरा पनि आएको छ तर यसले चाहिँ राज्यलाई घाटा हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ अहिले फेरि तत्काल यो बिजुलीको लाइन काटिएको बिजुली जुन उद्योगबाट लाइन काटिएको छ त्यसमा त्यसलाई चाहिँ तुरन्त जोड्नको लागि प्राधिकरणलाई अथवा ऊर्जा मन्त्रालयले मात्र प्राधिकरणलाई निर्देशन दिने कुरा पनि आएको छ तर प्राधिकरणले के भनेको छ भने अहिले तत्कालै अब हाम्रो अब बोर्ड बैठक नबसिकन जोड्न मिल्दैन भन्ने कुराहरू आइरहेको छ अटेरी
अतः भनौं न सरकार र प्राधिकरण बीचको एक ढङ्गको द्वन्द बाहिर आउला जस्तो पनि देखिएको छ 15 दिन भित्र ग्रीन त्यो अब भनौं न बिल छ भने त्यो अनुसार तिर्नु पर्ने भन्ने कुरा पनि सरकारले ल्याएको छ यो भन्दा अगाडि त अब प्रधानमन्त्री केपी शर्माले बिजुलीको पक्का नदी पनि जोड्दी हाल्नु भनेर हुकुम शैली भन्ने निर्देशन दिनुभएको थियो बिस्तारै जनदबाबले काम गरेर अहिले चाहिँ उहाँले पक्का त तिराउन लाउने पर्छ उद्योगलाई भन्ने पक्षमा उभिएको जस्तो पनि देखिएको छ अब कुलमान फेरि बग्यता नदिनिकन कुनै आलममा जोड्दैन जोड्न सक्दैनौँ हामी भन्ने सम्मको त्यो ढङ्गको अडानमा बस्ने जस्तो पनि देखिया त के भन्नुहुन्छ तपाईँको तर्क के छ अब हेर्नु कुलमानलाई तिर्नु पर्यो नि होइन होइन एउटा तपाईँको राम्रो छ तपाईँले अहिले जायज प्रश्न उठाउनु भयो कुलमानलाई उज्यालोको नायक भनेर चिनिन्छ अस्ति मात्रै हाम्रो शुभ दीपावली छठमा तपाईँको 18 घन्टा 20 घन्टा लोड सेडिङ भोगेको व्यक्ति हामी होइन एउटा उहाँको कारण लिएर यसको श्रेय चाहिँ तपाईँको हिजो पूर्व प्रधानमन्त्री तपाईँको हाम्रो प्रचण्डज्यूको पनि पालामा भएको हो हेर्नुहोस् बके उता पनि तपाईँको हिजो तिर्नलाई लाइन तुरुन्त जोडिदिए भनेर तपाईँको लाइन काटिएको ठाउँमा पनि अहिले लाइन तुरुन्त जोडिदिनु 3 महिना पछाडि किस्ताबन्दीमा पैसा तिर्ने गरी भनेर प्रधानमन्त्रीज्यूको आदेश त्यस्तो भएको थियो तर कोही तिरेन होइन त्यो नतिरेपछि त्यो आदेश सादेश पनि कता गयो कता गयो होइन अब एउटा कुरा के भन्दाखेरि हामीहरूले व्यापारीले फ्याक्ट्रीवालाले उद्योगले अरूले किनभने प्राधिकरणको अधिकारमा माथिल्लो निकायले हस्तक्षेप गर्ने कामको अन्त्य हुनुपर्छ किन त भन्दाखेरि एउटै डिजी जस्तो एमडी जस्तो मान्छेले यत्रो अँध्यारोमा उज्यालो बनाएपछि उहाँको तजबिजले उहाँको कार्यालय हो उहाँले माफ दिन सक्नुहुन्छ कि उठाएर सक्नुहुन्छ कि बकेउता तिर लाउनुहुन्छ कि किस्तामा दिनुहुन्छ कि तपाईँको अधिकार तपाईँले प्रयोग गर्नु गर्नुहुन भन्न नसकिकन माथिल्लो निकाय सम्माननीय व्यक्तिहरूले त्यस्तो हस्तक्षेप गर्नु चाहिँ मिल्दैन हेर्नुहोस् त्यति गरेकै भए पनि अहिले कुलमान घिसिङ चाहिँ उहाँ चाहिँ तपाईँको अहिले त्यति छिटो आँतेर हस हस भनेर हात जोडेर काम निकालेको उहाँ पनि हुनुहुन्छ जनताको समर्थन छ होइन जनताको समर्थन छ न्यायालयको समर्थन छ आम तपाईँको जब अब एउटै मात्र दल हो र यत्रो नेपालको अरू अन्धकारमा बसे उज्यालो देख्ने मान्छे नि त छन् नि एक दिन सत्य त छातीमा आज राखेर पनि जस्तो यही 10 तिहारको बिचमा पनि अब सरकारले कुलमानलाई हटाउन खोज्दा पनि अब प्राधिकरणले चाहिँ भारतलाई बेचेर झन्डै 7 अर्ब भन्दा बढी आमदानी गरेछ ल हेर्नु त कुलमानले यसरी आमदानी गरेर नि अनि यो केपी ओली भन्ने मान्छे जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई मनमा पनि कस्तो खालको प्रधानमन्त्री हुनुहुन्छ होइन जोसुकै भए पनि चाहे अब जोसुकै भए पनि प्रधानमन्त्री होस् उप प्रधानमन्त्री होस् मन्त्री होस् ऊर्जा मन्त्री होस् न्याय र सत्य जनता राष्ट्र देश एउटा प्राधिकरणलाई हित हुने कुरामा चाहिँ कसैले पनि हस्तक्षेप गर्नुहुन्न भन्ने मेरो भनाइ छ हेर्नुहोस् यसलाई चाहिँ आरामसँग जसको अधिकार हो उसले कारण गर्छ नि हामीलाई टाउको दुख्नु पर्ने के हो तपाईँ हामी सबैले देखेकै हो एउटा प्रधानमन्त्रीले निकाएको लिएको अर्कोले ल्याएर भित्राएको कुलमान हुँदै हो हेर्नुहोस् त्यसै भएको हुनाले हिजो जसले भित्राएको छ जसको मेरो पाला तपाईँ नातिकन काम गर्नुहोस् ऊर्जा मन्त्री हाम्रो छ प्रधानमन्त्री म छु भनेर हिजो कमरेड प्रचण्डले भन्नुभएको थियो त्यहाँ पछाडि अहिले पनि उहाँले पनि साथ दिनै होला यो कुराको अन्त्य पनि हुनैपर्छ कुनै पनि राम्रो राम्रो कुरो सार्वजनिक पद धारण गरेको व्यक्तिले अन्य अत्याचारपूर्ण अभिव्यक्ति दिने आफ्नो पदीय दायित्वको तपाईँ उल्लङ्घन गर्ने राम्रा काम गर्ने व्यक्तिहरूलाई शक्ति प्रयोग गर्ने जस्तो कामहरू चाहिँ गर्नु हुँदैन यो चाहिँ जनताको लायक हुँदैन व्यापारीहरूले नतिरे कसले तिर्छ त हेर्नुहोस् 2 महिनामा 7 अर्ब 54 करोड बिजुली भारत निर्यात भएछ अनि त्यति फाइदा गराउने कति खर्बौँ खर्ब निशानामा किन पर्नु भयो प्रधानमन्त्रीको हुन त अहिले त प्रधानमन्त्री पनि तिर्नुपर्छ भन्ने पक्षमा तिराउनु पर्छ भन्ने पक्षमा देखिएको भन्ने कुरा छ होइन यसो हुन्छ हाम्रो प्रधानमन्त्रीज्यूहरूलाई पनि यो कानुनी सल्लाहकार यो पछि स्वकीय सचिव यो दुनियाँ अलिकति बुद्धिजीवी भनेर आफ्नो मान्छे भनेर राखिया हुन्छ चाहिँदा नचाहिँदा उचाल पछार गरेर कहिलेकाहीँ सम्मानित व्यक्तिहरूको पनि माइनै अन्त डाइभर्ट गरिदिन्छन् क्या अनि अलिक पछाडि यसो मैले गर्नुपर्ने कर्तव्य यो भनेपछि फेरि राम्रो निर्णय पनि आउन सक्छ यो अलिक पछि लाग्ने र सहयोगी मान्छेको कमजोरीको कारणले पनि हो हस् महत्त्वपूर्ण संवादको लागि गोपाल थापा यहाँलाई धेरै धेरै धन्यवाद हस् ल मेरो पनि